भारतको बलुचिस्तान नीति पाकिस्तान लक्षित मात्र नभएर चिनिया हित र सुरक्षा विरुद्ध पनि हो। भारतीय नाकाबन्दीको अवस्थामा चीनले सांकेतिक रूपमा नेपाललाई उपलब्ध गराएको पेट्रोलियम पदार्थको आपूर्ति र नेपाल चीन पारवहन सम्झौता चीनको नेपाल नीतिमा आएको ठूलो रणनीतिक परिवर्तनको सङ्केत हो। त्यस विरुद्धको भारतीय रणनीतिको परिणाम नेपालमा सरकार परिवर्तन भयो र संविधान संशोधनको वर्तमान विवाद त्यसैको पाटो हो। विज्ञान र प्रविधि प्रवर्धित भूमण्डलीकरणले मुलुकहरूको राजनीति र भूगोललाई मात्र होइन, रणनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक भूगोलमा पनि आमूल परिवर्तन ल्याएको छ। चीनले ती सबै भूगोलहरूमा आफूलाई स्थापित गर्दै आइरहेको छ। साथै चीनलाई असर पार्न सकिने सबै भूगोलहरूमा चीन विरोधी रणनीति पनि सशक्त रूपमा अघि बढिरहेको छ। त्यसैको पाटो हो महन्त ठाकुरको स्तरको नेताले नेपालको विखण्डनको सम्भावनालाई मुलुकका प्रमुख राजनीतिक दलका नेताहरू र प्रधानमन्त्री समेतको उपस्थितिको औपचारिक बैठकमा राख्नु। प्रश्न छ, भारतको सैनिक हस्तक्षेप बेगर त्यो सम्भव छैन र भारतले त्यसको लागि गृह कार्य गरिरहेको छैन भन्न सकिन्न। त्यस्तो स्थितिमा नेपालको अखण्डता र प्रभुसत्ताको रक्षाको लागि नेपालले यो वा त्यो किसिमले चीनलाई सहयोगको आग्रह गरियो भने नेपालमा चिनिया सेना प्रवेश गरी पूर्व पश्चिम राजमार्गका सबै मुख्य चोकहरूमा तैनाथ नहोला भन्न सकिन्न। कसैलाई पनि प्रतिकर नहुने त्यस्तो स्थिति आउनु अघि भारत र चीन लगायतको अन्तर्राष्ट्रिय समुदायले 2047 सालको संविधानमा केही परिमार्जनका साथ त्यसैलाई लागू गरेर नेपाललाई शान्ति क्षेत्र घोषणा गरेर दीर्घकालीन रूपमा नेपालको एकता, भौगोलिक अखण्डता र समृद्धिलाई सुनिश्चित गर्नु मात्र सबैभन्दा सुरक्षित र सबैको विजय हुने एकमात्र रणनीति हो। आज हामी यसैको बारेमा चर्चा गर्दैछौँ। एउटा लोककथा अनुसार कुनै एक दिन साधुले बिहान स्नान कर्ममा जाँदा नदी किनारमा कछुवाका केही अन्डा देखे। अन्डाबाट कछुवा निस्कने समय भएको रहेछ। एउटा अन्डाबाट कछुवाले टाउको निकाल्दै बाहिर निस्कन बल गरिरहेको साधुले देखे। उनले त्यो घटना हेरिरहे। लामो कष्टसाध्य प्रयासपछि बल्ल बल्ल कछुवा अन्डाबाट बाहिर निस्कन सफल भयो। त्यतिन्जेल अन्य अन्डाहरूबाट पनि कछुवा निस्कने क्रम सुरु भएको थियो। कुनैबाट कछुवाको टाउको मात्र निस्किएको थियो भने कुनै त्यही क्रममा चर्किएका मात्र थिए। अन्डाबाट कछुवा निस्कने क्रममा पहिलो कछुवाले भोगेको कष्ट देखेर साधु द्रवित भए। त्यसैले उनले छेउको सानो ढुङ्गाले सावधानीपूर्वक सबै अन्डाको खोल फुटाइदिए। सबै कछुवाका बच्चा बाहिर आए, तर एकैछिनमा पहिलो कछुवा बाहेक बाँकी सबै एक एक गरेर मरे। त्यो देखेर साधु शोक विह्वल भए। त्यसै बीच उनका एक मित्र नदीमा स्नानको उद्देश्यले आइपुगे र उनलाई पीडामा देखेर कारण सोधे। सबै सुनिसकेपछि मित्रले भने, पोथी कछुवाले अन्डा पारेर बालुवाले छोपिदिएपछि उनको मातृधर्म पुरा भयो। समय पुगेपछि अन्डाभित्र उत्पन्न हुने हलचलले अन्डा जमिनमाथि आउँछ। अन्डा फुट्ने र अन्डाबाट बाहिर निस्कने क्रममा कछुवाको बच्चाले जुन कठिन सङ्घर्ष गर्दछ त्यसले उसमा बाँच्न आवश्यक आन्तरिक ऊर्जा र क्षमता भरिदिन्छ। पहिलो कछुवाले त्यो क्षमता आर्जन गर्यो र बाँच्यो। बाँकीको हकमा तिमीले हस्तक्षेप गरिदिएकाले अन्डाबाट बाहिर निस्कँदा गरिने सङ्घर्षबाट बाहिरको वातावरणमा बाँच्न आवश्यक ऊर्जा र क्षमता आर्जन गर्न सकेनन् अनि उनीहरूको मृत्यु भयो। प्रजातन्त्र, विकास, समृद्धि सबै क्षेत्रमा लागू हुन्छ माथिको कछुवाको सन्दर्भ। मुलुकले अत्यन्त कठिन सङ्घर्ष र बलिदान बेगर ती मूल्य र प्रणाली प्राप्त भएको अनुभव दुनियाँसँग छैन। एउटा साधुले शुद्ध मनले हस्तक्षेप गर्दा त कछुवाका बच्चाहरूले त्यो नियति भोगे भने 7 सालदेखि नै हाम्रा आन्तरिक समस्या समाधानका हरेक प्रयास र सङ्घर्षहरूमा नेपालका विभिन्न आन्तरिक पक्ष र सरोकार समूहको तुलनामा शक्तिशाली भारतले सामरिक लक्ष्य राखेर आफूलाई एउटा सरोकारित पक्षको रूपमा राख्ने गरेपछि नेपालको आन्तरिक क्षमता त्यसै कमजोर हुने भयो। त्यस्तो भारतीय हस्तक्षेपका कारण नेपालले आफ्ना समस्या र चुनौतीहरूलाई आफैले सामना गरेर आफ्नो प्रजातन्त्र, राष्ट्रिय एकता र समृद्धि आर्जनको लागि प्राप्त हुने ऊर्जा, अनुभव र क्षमता हासिल गर्न सकेन। के स्वीकार्नै पर्दछ भने भारतको छिमेकमा र नेपालको भौगोलिक अवस्थाको कुनै मुलुकले भारत वा चीनको बलियो भर र समर्थन बेगर आफ्नो मुलुकको आन्तरिक मामिलालाई आफैले मात्रै व्यवस्थित गर्छु भन्ने कुरा सम्भव हुन अति कठिन नै हुन्छ। भारत स्वतन्त्र भएर साउथ ब्लकबाट ब्रिटिस झन्डा हटाएर भारतीय झन्डा राखिएपछि सो ब्लक स्थित विदेश मन्त्रालयमा हाजिर हुने सम्भवतः पहिलो अधिकारी थिए जगतसिंह मेहता। पछि उनी भारतीय विदेश सचिव पनि भए। मेहताले आफ्नो आत्मकथामा के स्वीकार गरेका छन् भने नेहरू प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित इतिहासका सबैभन्दा ठूला अधिनायक थिए र उनको कार्यकाल एक किसिमले बेकार थियो। मेहताले स्वीकार गरेका छन्
नेपालले प्रजातान्त्रिक भारतलाई आफ्नो आदर्श मान्यो र नेहरूलाई भरपर्दो मित्र र नेता। तर एउटा सानो भूपरिवेष्टित देशको संवेदनशीलता र अधिकारलाई सम्मान गर्न भारतीय कूटनीति नितान्त असफल रह्यो र रहेको छ। नेपालसँग कोशी र गण्डकी जस्ता ठूला परियोजनाको अध्ययन र मूल्याङ्कन गर्ने प्राविधिक, साङ्गठनिक र राजनीतिक क्षमता थिएन। त्यस्तो अवस्थामा नेपालका हितहरूको सुरक्षाको राजनीतिक र नैतिक दायित्व पनि भारतकै थियो। तर मेहता स्वीकार गर्छन् भारतले उक्त परियोजनाहरूबाट अत्यधिक लाभ लिने तर नेपालको तराई क्षेत्रको हितलाई पूर्णतः उपेक्षा गर्यो। आफूले रोजेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने र मन्त्री परिषदको बैठक समेत भारतीय दूतावासमा बसाउने जस्ता कार्यले नेपालमा भारत विरोधी भावना बढ्यो। त्यसैकारण चीन र भारत बीचको सवालमा नेपाली राष्ट्रिय चेतना तटस्थ रहने गरेकोलाई सन् 2010मा प्रकाशित आफ्नो पुस्तकमा मेहताले उल्लेख गरेका छन्। नेहरूको तुलनामा लालबहादुर शास्त्री जस्तोसुकै जटिल परिस्थिति भए पनि सामना गर्न सक्ने र निर्णय क्षमता भएका व्यक्तिका रूपमा मेहताले चित्रण गरेका छन्। शास्त्रीका बारे नेपाली अनुभव पनि समान रहेको छ। लालबहादुर शास्त्रीले भारतको बृहत्तर हितलाई अकुण्ठित राखी नेपालको हित र सरोकारप्रति अत्यन्त संवेदनशील भएको र नेपालको स्वतन्त्रता र प्रभुसत्ताप्रति उनले जति उच्च सम्मान र सद्भाव भारतका अन्य प्रधानमन्त्रीहरूले प्रदर्शन गरेनन्। दुर्भाग्यवश शास्त्रीजी चाँडै बिते। त्यसकारण नेपाल भारत सम्बन्धमा उग्रिएका नयाँ अध्यायहरू संस्थागत हुन सकेनन्। इन्दर कुमार गुजरालले समानता र न्यायपूर्ण पारस्परिकताको नयाँ छिमेक नीति घोषणा त गरे, तर राजनीतिक अस्थिरता, उनको आफ्नै कमजोर राजनीतिक जनाधार र निर्णय क्षमताको अभावले उनको नीति कार्यरूपमा आएन। भारतीय जनता पार्टी नेतृत्वको अटल बिहारी वाजपेयी सरकारसँग प्रचण्ड र बाबुरामले भारतीय हितमा कार्य गर्ने शर्तमा भारत नेपालबाट राजसंस्था हटाउन सहमत भएको र लगायतका भारतका सुरक्षा एजेन्सीहरूले माओवादीलाई संरक्षण र सहयोग गरेको बारे एसडी मुनि समेतले गरेको खुलासाबारे नेपाली बौद्धिक समुदाय अनभिज्ञ छैन। तर मुनिको उक्त कुराको थप पुष्टि हुने गरी नेपालमा भारतका राजदूत र पछि विदेश मन्त्रालयका सचिवको समेत जिम्मेवारीमा रहेका केबी राजनले पनि उनकै सम्पादनमा प्रकाशित द एम्बेसेडर्स क्लब नामक पुस्तकमा स्वीकार गरेका छन्। राजनले के भनेका छन् भने दरबार हत्याकाण्डभन्दा केही अघि उनी नेपालको वस्तुस्थितिको समीक्षा गर्ने उद्देश्यले मार्च 2001मा नेपाल आएका थिए। उनले राजा वीरेन्द्रलाई भेट्दा राजालाई अत्यन्त चिन्तित पाए। राजनसँग राजाले पुट्टपर्तीमा साई बाबाको दर्शन गर्ने र मुलुकको अवस्थाबारे भारत सरकार समक्ष आफ्नो दृष्टिकोण राख्ने इच्छा व्यक्त गरेका थिए। त्यसपछि 10 अप्रिलमा वाजपेयीसँगै राजा पनि इरान भ्रमणमा गएका थिए। तेहरानमा रहँदा काठमाडौँबाट राजनलाई विभिन्न व्यक्तिहरूले तारान्तार टेलिफोन गरिरहे। तीमध्ये केही फोन राजाको तर्फबाट गरिएको थियो। राजा भारतका प्रधानमन्त्रीलाई केही गम्भीर सन्देश तत्काल पठाउन चाहिरहेका थिए। नेपालमा केही त्रासद स्थिति विकास हुँदै गरेको अनुभूति राजनले गरे। उनले विदेश मन्त्री जसवन्त सिंहसँग तत्काल परामर्श गरे। दुवैमाझ तत्काल प्रधानमन्त्रीलाई सोबारे जानकारी गराउने निधो भयो। मध्यरात पनि बितिसकेको थियो, तर पनि दुवैजना वाजपेयीको होटल कक्षमा उनलाई भेट्न गए। राजनको कुरा सुनेपछि वाजपेयीले जसवन्त सिंहको राय मागे। सिंहले तत्काल राजासँग भेट्न राजनलाई काठमाडौँ पठाउने सुझाव दिए। वाजपेयीले निकै बेर आँखा चिम्लिएर सोचे अनि राजनलाई नेपाल पठाउनुभन्दा राजाका विशेष प्रतिनिधिलाई दिल्ली बोलाउनु उचित हुने बताए। पार्टीले बहुमत ल्याएर वाजपेयी प्रधानमन्त्री निर्वाचित भएपछिको पहिलो गणतन्त्र दिवसको प्रमुख अतिथि बनाइएका निकटतम छिमेकीका राष्ट्र प्रमुखले मध्य मार्चमा अत्यन्त गम्भीर महत्त्वको संवेदनशील विषयमा आफ्नो सरकारसँग परामर्श गर्न चाहेको भारत सरकारको औपचारिक जानकारीमा छ। राजाका तर्फबाट अप्रिलमा तारान्तार ती प्रतिनिधिलाई फोन गइरह्यो। भारतीय प्रधानमन्त्री, मन्त्री र विदेश मन्त्रालयका सचिव बीच त्यसबारे गम्भीर वार्ता भयो। राजाका प्रतिनिधिलाई दिल्ली बोलाएर सबै कुरा विस्तारमा बुझ्ने र उपयुक्त निर्णय लिने ठहर भयो। दिनहरू बिते, महिना बित्यो, न राजाका प्रतिनिधि दिल्ली बोलाइए न दिल्लीबाटै राजालाई भेट्न कोही आए। त्यसपछि जुनमा राजा वीरेन्द्रको हत्या भयो। अर्को वर्ष उनै प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग प्रचण्ड र बाबुरामले नेपालबाट राजसंस्था अन्त्य गर्ने सहमति गरे। लेखिएका कुरामा बीचमा नलेखिएका धेरै कुरा भएका कुरा परिणामले साबित गरेको छ। एसडी मुनिद्वारा लिखित इन्डियाज फरेन पोलिसी डेमोक्रेटिक डाइमेन्सन नामक पुस्तकमा नेपालमा राजतन्त्र र माओवाद सम्बन्धी नीति अवलम्बन गरिँदा अमेरिका र युरोपेली राष्ट्रले भारतलाई अनुसरण गर्ने सहमति भएको उल्लेख गरेका छन्। संसारको सबैभन्दा ठूलो र उन्नत प्रजातन्त्रहरूले वैधानिक सरकार विरुद्ध माओवादहरूको हिंसात्मक विद्रोहलाई
प्रेरणा र सहयोग पुर्याए। सार्कमा चीनलाई समावेश गराउन र धेरै वर्षदेखि नेपालमा रहिआएको दलाइ लामाको लाजिम पाट स्थित कार्यालयलाई हटाउन राजा ज्ञानेन्द्रले देखाएको दृढताले पनि उनीहरूलाई नेपालको राजतन्त्र विरोधी बनाएको थियो। राजा हटाउनु पूर्व राजसंस्था सामाजिक र सांस्कृतिक आधार भत्काउनु आवश्यक भएकाले भारत र पश्चिमको प्रेरणा, आकर्षक र दबावमा नेपाललाई धर्मनिरपेक्ष पनि घोषणा गरियो। त्यतिले मात्र उनीहरूको चित्त बुझेन। माओवादी विद्रोह निष्कर्षमा नपुग्दै जाति, जनजाति र मधेस विद्रोह मचाइयो। वैदेशिक स्वार्थ समूहहरूसँग मिलेर माओवादीहरूले राज्य संरचनाहरूमाथि निरन्तर आक्रमण गरेर त्यसै पनि राज्यविहीनताको स्थितिमा पुर्याइएको नेपालले फेरि मधेसको नाउँमा विखण्डनको धम्की र षड्यन्त्र बेहोरिरहेको छ। प्रजातन्त्रको मर्म, गौरव र सुन्दरता भनेको निर्वाचनमा विजयी पक्षले देखाउने संयम र विवेक मात्रै होइन, पराजयलाई गरिमापूर्वक स्वीकार र सम्मान गर्ने विपक्षी संस्कृति पनि हो। यो संस्कृतिलाई बलियोसँग राजनीतिमा स्थापना र सम्वर्धन गर्न सकिएन भने प्रजातन्त्रको जीवन र स्थिरता सम्भव छैन। नेपालका राजनीतिक दलहरू प्रजातान्त्रिक मूल्य र संस्कृतिप्रति इमान्दार नरहेका हुन्, तर आफ्नो सङ्कीर्ण रणनीतिक उद्देश्यले संसारको सबैभन्दा ठुलो प्रजातन्त्र नै नेपालको प्रजातन्त्रको हुर्मत लिन र यसलाई निकम्मा साबित गर्न लागि परिरहेको अवस्थामा नेपाली राजनीतिमा यस्तो विकृति भित्रिनु अस्वाभाविक भने होइन। नागरिक राष्ट्रियता भनेको नै देशभक्ति हो। त्यो मुलुकको ऊर्जा, विश्वास र शक्ति हो, विकास, समृद्धि र एकताको अपरिहार्य आधार पनि। नेपालमा नागरिक राष्ट्रियतामाथि निरन्तर प्रहार, अपमान र अवमूल्यन गरेर त्यसको ठाउँमा जातीय राष्ट्रियतालाई स्थापना गर्ने खलनायक र विकृत प्रयासहरूको आन्तरिक र बाह्य क्षेत्रबाट भइरहेको प्रयासको परिणाम अहिलेको नेपाल हो। नेपालको राजनीतिक स्थिरता, विकास र समृद्धि भारतको प्राथमिकता हुँदो हो त नेपाल यस अवस्थामा रहने थिएन। त्यसैले भारतसँगको सम्बन्धमा रहेका अभावहरूलाई चीनसँगको सम्बन्धद्वारा सन्तुलन गर्ने नेपालको लामो समयदेखिको रणनीति हो। अमेरिका र भारत जस्ता मुलुकहरूले पनि आवश्यकता अनुरूप यस्तो शक्ति सन्तुलनको नीतिलाई अवलम्बन गरेका छन्। त्यसैले यसबारे नेपालले प्रतिरक्षात्मक हुन आवश्यक छैन। आफैले उत्कृष्ट मानिआएका राजनीतिक विधि र प्रक्रिया अनुरूप आफ्नै र अन्य मुलुकका जनताले गरेका फैसला विरुद्ध पश्चिमी मुलुकहरूमा प्रदर्शित असहिष्णुता ती राष्ट्रहरूको मूल्य निर्णयमा आएको गम्भीर विचलनको उद्योत हो। झन फरक मूल्य प्रणालीको र अधिनायकतावादी भनिने चीनले आर्जन गरेको आर्थिक, सामाजिक उपलब्धि र विश्वव्यापी प्रतिष्ठा भारत र पश्चिमी मुलुकका लागि सबैभन्दा ठुलो राजनीतिक, नैतिक र रणनीतिक चुनौती हो। त्यसैले चीनको त्यस्तो बढ्दो प्रभाव र सामर्थ्यलाई भत्काउन वरिपरिबाट चीनमाथि सामरिक प्रहार गर्ने रणनीति उनीहरूले सञ्चालन गरिरहेका छन्। भारतको बलुचिस्तान नीति पाकिस्तान लक्षित मात्र नभएर चिनिया हित र सुरक्षा विरुद्ध पनि हो। भारतीय नाकाबन्दीको अवस्थामा चीनले साङ्केतिक रूपमा नेपाललाई उपलब्ध गराएको पेट्रोलियम पदार्थको आपूर्ति र नेपाल चीन पारवहन सम्झौता चीनको नेपाल नीतिमा आएको ठुलो रणनीतिक परिवर्तनको सङ्केत हो। त्यस विरुद्धको भारतीय रणनीतिको परिणाम नेपालमा सरकार परिवर्तन भयो र संविधान संशोधनको वर्तमान विवाद त्यसैको पाटो हो। विज्ञान र प्रविधि प्रवर्धित भूमण्डलीकरणले मुलुकहरूको राजनीति र भूगोललाई मात्र होइन, रणनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक भूगोलमा पनि आमूल परिवर्तन ल्याएको छ। चीनले ती सबै भूगोलहरूमा आफूलाई स्थापित गर्दै आइरहेको छ। साथै चीनलाई असर पार्न सकिने सबै भूगोलहरूमा चीन विरोधी रणनीति पनि सशक्त रूपमा अघि बढिरहेको छ। त्यसैको पाटो हो महन्त ठाकुरको स्तरको नेताले नेपालको विखण्डनको सम्भावनालाई मुलुकका प्रमुख राजनीतिक दलका नेताहरू र प्रधानमन्त्री समेतको उपस्थितिको औपचारिक बैठकमा राख्नु। प्रश्न छ, भारतको सैनिक हस्तक्षेप बेगर त्यो सम्भव छैन र भारतले त्यसको लागि गृह कार्य गरिरहेको छैन भन्न सकिन्न। त्यस्तो स्थितिमा नेपालको अखण्डता र प्रभुसत्ताको रक्षाको लागि नेपालले यो वा त्यो किसिमले चीनलाई सहयोगको आग्रह गरियो भने नेपालमा चिनिया सेना प्रवेश गरी पूर्व पश्चिम राजमार्गका सबै मुख्य चोकहरूमा तैनाथ नहोला भन्न सकिन्न। कसैलाई पनि प्रतिकर नहुने त्यस्तो स्थिति आउनु अघि भारत र चीन लगायतको अन्तर्राष्ट्रिय समुदायले 2047 सालको संविधानमा केही परिमार्जनका साथ त्यसैलाई लागू गरेर नेपाललाई शान्ति क्षेत्र घोषणा गरेर दीर्घकालीन रूपमा नेपालको एकता, भौगोलिक अखण्डता र समृद्धिलाई सुनिश्चित गर्नु मात्र सबैभन्दा सुरक्षित र सबैको विजय हुने एकमात्र रणनीति हो।